शीतलु तापना कहाँ पाउनु पिपलु चौतारी धन पैसो न भए पाइन्न मन मिल्ने दौतारी आपतै पारे काकाको छेउछेउमा आँसु पनि निकाल्नु भएको छ। के विपत्ति आइलागेको, के भयो तपाईँको घरमा? घरमा अब बाढी भन्नाले पहिरो गयो, अब होइन पहाडको एरिया पहिरोले गर्दा अब भएको घरमा अलिकति क्षति भयो, अब परिवारहरू त भागेर बाँच्न सफल भयो। मानवीय क्षति कुनै भएको छैन? हजुर, मानवीय क्षति भने भएन, तर अब बस्ने बास चाहिँ उजाडियो। त्यही त हामी दुखेकै खायो मुटु कलेजा, हामी भयो बेघर बार, हामी भयो बेघर बार, चरी लैजा समाचार, हामी भयो बेघर बार। घर टहरा जसरी अस्ति राति आएको पानीले बगाएर लिएको छ, भाइ काठमाडौँमा आएर विदेश जानको लागि भिजा खोजिरहनु भएको थियो र भिजा लागिसकेपछि विदेश उडेर आफ्ना बालबच्चा, आफ्नो श्रीमती र बाबाआमाको भविष्य, बाबाआमाको सपना पुरा गर्न विदेश जाँदै हुनुहुन्थ्यो, तर घरमा गत कार्तिक 17 गते गएको भूकम्पले तहस नहस बनाइसकेपछि घरमा बस्ने अवस्था थिएन, त्यही पनि अस्थायी टहरामा बसिरहनु भएको थियो। त्यही टहरा माथिबाट आएको पहिरोले जुन टहरा पनि बगाएपछि भाइ अहिले यति बेला निकै पीडामा हुनुहुन्छ। अस्ति साँझको हजुर, अस्ति राति करिब 9-10 बजेको बिचमा सुतिसकेपछि भयो त्यस्तो? हजुर, बालबच्चा सुतिसकेको, अब त्यति बेला अब अलिअलि अब थाहा भयो होला, गाडाङ गुरुङ यताउता गर्दा बाहिर हेर्दाखेरि अब त्यस्तो देखेपछि परिवार भागे छन्, अब भागेर बाँच्न सफल भयो। अब त्यहीं अझ बढी रातिको समस्या हुन्थ्यो भने त मानव क्षति पनि हुन सक्थ्यो। तिर्खा नै लागे प्यास मिटाउने, मकै र मै छैन। अन्तिम समय हेरेर तपाईँले आफूले सकेको सानो सानो भए पनि मद्दत गरिदिनु होला, म भाइसँग कुराकानी गर्छु। दर्शकहरू नमस्कार, जनालाई टेलिभिजनमा यहाँलाई स्वागत छ, म लक्ष्मण। यति बेला मसँग रुकुमका मिलन छिनाल भाइ हुनुहुन्छ। केही समय अगाडिदेखि भाइको प्रतिभा तपाईँ समक्ष राखिरहेको छु। भाइको यति बेला निकै विपत्तिमा हुनुहुन्छ, भाइको घर टहरा जसरी अस्ति राति आएको पानीले बगाएर लिएको छ, भाइ काठमाडौँमा आएर विदेश जानको लागि भिजा खोजिरहनु भएको थियो र भिजा लागिसकेपछि विदेश उडेर आफ्ना बालबच्चा, आफ्नो श्रीमती र बाबाआमाको भविष्य, बाबाआमाको सपना पुरा गर्न विदेश जाँदै हुनुहुन्थ्यो, तर घरमा गत कार्तिक 17 गते गएको भूकम्पले तहस नहस बनाइसकेपछि घरमा बस्ने अवस्था थिएन, त्यही पनि अस्थायी टहरामा बसिरहनु भएको थियो। त्यही टहरा माथिबाट आएको पहिरोले जुन टहरा पनि बगाएपछि भाइ अहिले यति बेला निकै पीडामा हुनुहुन्छ, परिवारलाई मानवीय क्षति केही पनि भएको छैन, तर भाइको परिवार सकुशल रहे पनि अस्थायी टहरा बगाएको छ भने अन्य भएका गाईबस्तु पनि बगाएको छ भनेर भाइले भन्नुभएको छ, म भाइसँग कुराकानी गर्छु। अन्तिम समय हेरेर तपाईँले आफूले सकेको सानो सानो भए पनि मद्दत गरिदिनु होला, म भाइसँग कुराकानी गर्छु र भाइको फेरि पनि भाइसँगको प्रतिभा, भाइसँगको गीत केही सुन्छौँ। पक्कै पनि भाइको गीत एकदमै राम्रो छ र तपाईँले अन्तिम समय हेरेर भाइले जुन एउटा सपना बुन्नु भएको छ, कतै गीत त रेकर्ड गर्ने अवसर पाएको खण्डमा एउटा गीत रेकर्ड गर्दै दाइ भनेर चाहना देखाउनु भएको छ, तपाईँले त्यसरी पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। भाइसँग कुराकानी गर्छौँ अब। मिलन भाइ नमस्कार। नमस्ते। के विपत्ति आयो तपाईँको घरमा, निकै पीडामा हुनुहुन्छ, सायदै आँखाको छेउछेउमा आँसु पनि निकाल्नु भएको छ, के विपत्ति आइलाग्यो, के भयो तपाईँको घरमा? घरमा अब बाढी भन्नाले पहिरो गयो, अब होइन पहाडको एरिया पहिरोले गर्दा अब भएको घरमा अलिकति क्षति भयो, अब परिवारहरू त भागेर बाँच्न सफल भयो। मानवीय क्षति कुनै भएको छैन? हजुर, मानवीय क्षति भने भएन, तर अब बस्ने बास चाहिँ उजाडियो। त्यही त हुने। ए हजुर। अनि जुन भूकम्प गइसकेपछि अस्थायी टहराहरू बनेका थिए, त्यो टहरा पनि बगाइदियो पहिरोले? हजुर, टहरा बगाउने भन्नाले अब घारीबाट पहिरो आएर मतलब बस्न नमिल्ने खालको भइदियो। हजुर, सामानहरू पुरियो होला। के छ परिवारको अवस्था यति बेला? बालबच्चा एकदमै बिचल्ली छ परिवारको अवस्था, अब कता कता छन्, अब छिमेकीको घरहरूमा अब बास मागेर बस्ने खालको त्यस्तो अवस्था आइसकेको रहेछ। अब मेरो मात्र नभएर धेरैजनाको धेरैको बिजुली अवस्था छ। जाजरकोट रुकुममा यति बेला निकै विपत्ति आइलागेको छ। ओके, के प्रतिभा पनि देखाउँछु दाइ भन्नुभएको थियो, पहिरो सम्बन्धी केही गीतहरू पनि बनाउनु भयो होला, फेरि प्रतिभा भएको मान्छेलाई पीडामै भए पनि तपाईँ पीडामा हुनुहुन्छ, त कस्तो खालको प्रतिभा, कस्तो खालको गीतहरू सुनाइदिनुहुन्छ आज चाहिँ?
एउटा गीत सुनाइदिनुहोस्। गीत त अब दुःखमा पनि चाहिन्छ, सुखमा पनि चाहिन्छ, दुःख सुखको साथी भनेकै सङ्गीत गीत नै त हो नि है। एकदमै ओके, म चरी लैजा छाना ओके। त्यता के हुँदैछ यता पढि पसेर, फेरि हामी दुखेकै खायो मुटु कलेजा, हामी भयो बेघर बार, हामी भयो बेघर बार, चरी लैजा समाचार, हामी भयो बेघर बार, ए चरी लैजा समाचार, हामी भयो बेघर बार। आएको पनि धेरै भइसक्यो, भिजा लगाइसक्नु भयो? भिजा लगा एउटा सोचे एउटा भाउँदो रहेछ त जिन्दगीमा। हजुर, अब जताततै यस्तै छ, दुःखले साथै छोडेन। अब उता विदेशको प्लानिङमा हिँडेको, त्यता पनि त्यस्तै त्यस्तै समस्या देखियो, अलिकति स्वास्थ्यमा गडबडी नै छ होइन। त्यसपछि अब घरको फेरि त्यो हालत, अब उता जाने कि यता घर जाने कि विदेश हिँडिने कि, अब त्यही पनि गाह्रो भइदियो है। हजुर, केही सोच्नै नसक्ने अवस्था आइदियो। अब त कता के गर्ने, अब फ्यामिलीसँग पनि सल्लाह लिने खालको वातावरण छैन नि अहिले, उनीहरू आफै अब त्यस्तो अवस्थामा छन्, कसरी अब म्यानेज गर्ने, सबै कुराहरू गाह्रो छ बेला। ओके, अनि अर्को कुन गीत सुनाइदिनुहुन्छ आज नयाँ दर्शकहरूको लागि? ठिकै छ, गीत बारे है। ओके, सीतालु तापना कहाँ पाउनु ए पिपलु चौतारी, धन पैसो न भए पाइन्न ए मन मिल्ने दौतारी, आपतै पारे सहयोग गर्ने आफन्ती कोही छैन, तिर्खा नै लागे प्यास मेटाउने मकै र मै छैन, पुरानै भोट पठाइदेऊ आमा, पुरानै भोट पठाइदेऊ आमा, यहाँको लुगा साह्रै नै महँगो, यहाँको लुगा साह्रै नै महँगो। आएको केही दिनमै सहरले केही पनि सिकाइसक्यो तपाईँलाई? एकदम। के रहेछ यो सहर भने, यो सपनाको सहरमा के हुँदो रहेछ? एकदमै गाह्रो भइरहेको छ नि सर, अब खाना बस्न हरेक कुराहरू, पैसा बिना चल्नै गाह्रो छ होइन। अब यो पैसा भने चिज के रहेछ, मान्छे दुःख सुखको साथी भनेकै पैसा रहेछ क्या मान्छेहरूलाई? एकदमै, पैसा छ त अब सबै थोक छ जस्तो लाग्छ अहिले, हुन त अब यसका धेरै हुन्छ नि अब भन्नु त, तर पनि पैसा बिना अधुरो छ संसार जस्तो लाग्छ अहिले। अब केही सोचिसक्नु भएको थियो, काम खोजिरहेको छु भनेर भन्नुभएको थियो, काम पाउनु भयो? काम पनि पाएको छैन सर, अब काम मैले धेरै ठाउँमा हारगुहार त गरेँ, तर त्यस्तो भने जस्तो कामहरू पनि पाएको छैन। के काम गर्नुहुन्छ तपाईँले पाएपछि? अब पाएपछि जे पनि गरिन्छ, अब आफूलाई खान बस्न सहज हुने खालको अब जे भए पनि काम गरिन्छ। भिजा हुन्जेल? हजुर, भिजा हुन्जेल, अब यो बर्खा मौसमभरिको जे भए पनि। ओके, हजुर। अब गीत गाउने मान्छे लिएपछि सुख दुःखको साथी गीत नै हुन्छ, अर्को गीत पनि सुनिहालौँ न त। पाप लाग्छ के जिन्दगी भारी, अब हामी नभेटम ए सारी, उहीसँग मन सारा, उहीसँग तन सारा, यस्तै हो संसार, यस्तै हो संसार, यस्तै हो संसार, यस्तै हो संसार।
अनि गीत धेरै गाउनु भयो, कतै अवसर पाइन्छ कि भन्ने आश पनि थियो, योभन्दा पहिलाका श्रृङ्खलामा कुरा पनि गर्नुभएको थियो, कतैबाट त्यस्तो अवसर पनि आएन है? छैन, अब त्यस्तो अवसर त आएको छैन, अब आश त कसलाई हुँदैन रहेछ होइन। सङ्गीत क्षेत्र मलाई पनि सानैदेखि मनपर्ने क्षेत्र हो, तर यसमा अब बाहिरी सपोर्टहरू त केही छैन, तर आफूले गर्नु पनि जुन प्रतिभा छ देखाइरहनु भएको छ। हजुर छ, अब बाहिरबाट सपोर्ट नभए पनि अब आफूले थोरै पैसा कमाएर गर्नुपर्छ भन्ने सोच चाहिँ हो मनमा, तर पनि अब त्यस्तै त्यस्तै भइरहेको छ, कता के नमिल्ने कता के नमिल्ने। तपाईँले त भन्नुभएको थियो मसँग एउटा गीत पनि छ, त्यो त रेकर्ड गर्न सकिरहेको छैन, मसँग पैसा भए त रेकर्ड गरिहाल्थे, एउटा गीत पनि बनाएको छु भनेर भन्नुभएको। हजुर, गीत त एउटा होइन, छ धेरै छ, आफूले लेखेका गीतहरू धेरै छन्, तर कस्तो छ त्यो त अब हेरेपछि मात्रै थाहा हुन्छ, नत्र अहिले अब तिजकै गीतहरू पनि छन्, दसैँ तिहार अनि यसो माया प्रेमलाई समेटेर बनाएको गीतहरू पनि धेरै छन्। आफ्नो माटो परिवार घर रहरले सोनामन हुन्छ र त्यो मन रुन्छ रुन्न खै ए म त सानो परदेशी मान्छे हो भेटै हुन्छ हुन्न खै ए म त सानो परदेशी मान्छे हो भेटै हुन्छ हुन्न खै यति नै गाह्रो छ है? हजुर एकदम। अनि तपाईँको जस्तो तपाईँको अस्थायी टहरा कहिलेको घटना हो, कहिले बगायो नि? आज 10-11 कति गति हो, हिजो अस्तिको कुरा हो, हिजो अस्तिको कुरा हो, अस्ति साँझको कुरा। हजुर, अस्ति राति करिब 9-10 बजेको बिचमा सुतिसकेपछि भयो त्यस्तो? हजुर, बालबच्चा सुतिसकेको, अब त्यति बेला अब अलिअलि अब थाहा भयो होला, गाडाङ गुडुङ यताउता गर्दा बाहिर हेर्दाखेरि अब त्यस्तो देखेपछि परिवार भागेको छन्, अब भागेर बाँच्न सफल भयो, अब त्यहीँ अझ बढी रातिको समस्या हुन्थ्यो भने त मानव क्षति पनि हुनसक्थ्यो। तपाईँ किन रोइराख्नु भएको छ त त्यस्तो? के अब एकदम गाह्रो भयो हो, अब यता जानु कि उता जानु कि त्यस्तो केही गाह्रो भएको हो? अब हरेक कुराले पिरोलिरहेको छ सर, अब होइन घरको एक त के कुराले, घरको के कुरा याद आइरहेछ? अब जस्तो कि भएको केही ससानो अलिकति भएको अन्नबाली पनि बगाइदियो भन्ने लाग्छ कि, भएको टहरै पनि बगाइदियो भन्ने लाग्छ कि, के कुराले मन पिरोल्नु? बगाउन त अब अन्न बाली त अब छँदै छैन, सबै बगाइदिइसक्यो, अब त्यो खेतबारीबाटै हो पहिरो आएको माथिबाटै, र घर त घर पनि बस्न लायक छैन। मलाई पिरोल्ने भनेको अब सबभन्दा परिवार, यदि अहिले पहिरोले परिवार नै जान्थ्यो भने त मेरो अब सर्वस्व नै हराउँथ्यो नि, त्यही भएर त्यही कुराले अलिकति मनमा चिन्ता लाग्छ। छन त परिवार बाँच्यो, केही कुराले खुसी पनि छ, सम्झँदाखेरि अलिकति अप्ठ्यारो महसुस भइरहेछ, अब दुःख सुख त परिहाल्छ सबैलाई। के भन्नुहुन्छ, कोही मनकारी मनहरूको मनहरूमा अलिकति दया पलायो भने, उहाँले चिया खर्च काटेर पनि मद्दत गर्न चाहनु भयो भने के भन्नुहुन्छ तपाईँ? त्यसमा अब मन उहाँहरूकै हो, अब जसले गर्न चाहनुहुन्छ उहाँहरूको मन हो, मैले त्यसमा अब आफूले आर्गुआर त गर्न सक्दिनँ, किनकि दुःख सबैलाई हुन्छ, पीडा सबैलाई पर्छ, मलाई मात्र पनि होइन, अब म जस्ता हजारौँ हुनुहुन्छ जसले यस्तै गरेर अब आफ्नो जिन्दगी चलाइरहनु भएको छ, मेरो जस्तै गरेर दुःखमा सबै पर्छ, तर सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, मलाई बनिदिनु होला होइन? एकदम एकदम पक्कै पनि। दर्शक महानुभावहरू, मिलन छिनाल भाइ जसको पीडा देखेर तपाईँ देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, आफूले सकेको मिलन भाइको नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ, तपाईँले सिधै सम्पर्क गरेर मिलन भाइलाई आफूले सकेको चिया खर्च काटेर भए पनि मद्दत गरिदिनुहुनेछ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ, हस् मिलन भाइ, अहिलेलाई छुट्टी भाइ त, नमस्कार, धन्यवाद।